जीविराई जीविराई हो मेरो नाम रवि लामी छाने हो जीविराई जोडिएका हरेक ठाउँमा रवि लामी छाने हुँदैन उसँग मैले टेलिभिजनमा काम गरेको टेलिभिजनमा मेरो नाता सकिएको सकिएको त्यो भन्दा बाढी कहीं पनि कतै पनि छैन उ दोषी रहेछ भने उसले सबक उसले सबक सिक्नु पर्छ कारबाही हुनु पर्छ र अर्को कुरा पनि भन्न चाहन्छु आकाशमा होस् पातालमा होस् सवाएर ल्याउँछु काठमा एउटा खसी कि बाख्रा खसी बोकेर हिँडिरहेको मान्छे अनि त्यो मैले कथा नै हो है यो फेरि अन्यथा नलिनु अब त्यसै परेछ संयोग अब त्यो हैन है मेरो त्यो काठमा बोकेर गएकोला के भने नि त्यो केही ठगहरु मिलेर बाटोमा त्यो खसी खान पाउला भनेर ए यो कुकुर बोकेर कहाँ गएको हो भनेर भन्छन् नि तर त्यो कथा त धेरै पुरानो हो साथी अब त खसी खान पाइदैन मलाई थाहा छ यो कुकुर हैन खसी हो कति कतिपय माछाहरु बडो चिप्लो हुन्छन् समाउन खोज्दा खोज्दै चिप्लिन्छन् कि हामी देशको ठूलो राजनीतिक दल नेपाली कांग्रेस जस्तो प्रधानमन्त्रीले गोला अत्याएर फ्याँकिनुपर्ने अवस्थामा पुग्दैनौ हामी काम गर्न नसकेको र नपाएको दिन सत्ता छोडेर जान्छौ सबैको झोलामा राजीनामा रेडी छ मात्र मिति लेख्न मात्र तयार छ कृष्णबहादुर मौराका विषयमा कतिबेर कुरा आइरहेको छ 8-10 वटा औषधि सेवन गरिरहनु भएको छ अत्यन्त धेरै बिरामी हुनुहुन्छ तर हामीले भनेकै समयमा भनेकै माछा पकडी भन्नु भने गाह्रो हुन्छ ऊ त्यहाँ छ ऊ माछा हेरे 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 भन्नुभयो भने त तपाईँले देखेको माछालाई कानुनले पनि देख्नु पर्यो प्रहरी कार्यालयको ड्रयरमा बसेको उजुरीमा राजीनामा दिने चिज माग्ने नेपाली काङ्ग्रेस जो अस्तिसम्म झन्डा हल्लाएर अख्तियारमा बयान दिने मन्त्री बोकेर हिँडेको थियो अस्ति रोस्टम घेर्न जाँदा त यसरी हल्लिँदै दिने मन्त्रीहरू पो देख्छु म त राजीनामा दे राजीनामा दे भन्ने को रहेछन् भनेको त अख्तियारमा झन्डा हल्लाउँदै बयान दिन जाने मान्छे पो रहे बुढी हल्लाइ हल्लाइ रोस्टम अगाडि पुगेको रहेछ आजको यस कार्यक्रममा उपस्थित रहनुभएका सबैभन्दा पहिला अपाङ्गता भएर पनि हाम्रो हौसलालाई बुलन्द पार्न आउनुभएका विशेष क्षमता भएका मित्रहरू आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरू रासुपा परिवारका विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरू तथा पार्टी नेतृत्वको अग्रपंक्तिमा रहनुभएका पार्टीका दुई उपसभापतिज्यू महामन्त्रीज्यू माननीयज्यूहरू केन्द्रीय सदस्य साथीहरू तथा सम्पूर्ण रासोपा परिवार र संचारकर्मी मित्रहरूलाई मेरो एकमुष्ट नमस्कार 2 खण्डमा म आफ्ना कुराहरू आज राख्न चाहन्छु पहिलो खण्डमा पार्टी नेतृत्वका तर्फबाट तपाईहरूलाई केही कुराहरू बाँड्न चाहन्छु र त्यसपछि राजनीतिक परिघटना पछिल्ला कुराहरू खुलस्त रूपमा राख्न चाहन्छु सबैभन्दा पहिला पूर्ववक्ता पार्टीका जिम्मेवार साथीहरूले भनिसक्नु भएको छ कि राजनीति जसरी चल्दै आएको थियो त्यसै गरी चलाउने हो भने हाम्रो आवश्यकता नै थिएन हाम्रो जरुरत नै थिएन मैले यहाँ नेता जसरी चल्छ त्यसरी मात्र भनेको होइन राज्य सम्बन्ध जसरी चल्छ त्यसरी मात्र भनेको होइन यहाँ कुरा हामी समर्थक सदस्यहरूको छ राष्ट्रपति परिवारका सदस्यहरूको छ कि हामी अन्य राजनीतिक दलका सदस्य या कार्यकर्ताहरू जस्तै त्यसै ढङ्गले जाने हो कि अथवा फरक ढङ्गले जाने हो त्यहाँ कुरा आएर अड्किएको छ आम सर्वसाधारणमा कुरा आएर अड्किएको छ हरेक आमसभामा मैले बारम्बार भन्दै आएको छु आम दाजुभाइ दिदीबहिनीहरूलाई कि तपाईँ आफ्नो पार्टीमा अडिग रहनु होला आफ्नो पार्टीको सदस्यता नत्याग्नु होला तर तपाईँको पार्टीले यो देशलाई चाहिने नेता दिएको छैन त्यो नेतृत्व दिएको छैन भने मेरो पार्टी हो भन्दैमा जस्तो उठाएर पठाए पनि उसैलाई भोट हाल्ने अन्धभक्त नभन्नु होला भन्दै आएको थिएँ आम सर्वसाधारणलाई आम सभाहरूमा मेरो कुरा त्यही नै छ अहिले पनि रासपा परिवारका साथीहरूलाई मेरो त्यही नै अनुरोध छ लहरले लहर रहरले रमाइलोले आशाले भरोसाले तपाईँ घन्टी परिवारमा जोडिनु भयो रासुपा परिवारमा जोडिनु भयो तर त्यतिखेरसम्म मात्र जोडियौँ होला जबसम्म तपाईँको आशा र अपेक्षा अनुसार हामीले सही नेतृत्व दिन्छौँ सही काम गर्छौँ तबसम्म मात्र हो जिन्दगीभरि अन्य पार्टीको जस्तो कसम नखानु होला किनकि जब आम मानिसले आफ्नो विवेकलाई कुनै एउटा अमुक दललाई बुझाइदिन्छन्
त्यति खेर मुलुकले विकास हुन नपाउने रहेछ यो हाम्रो अनुभव हो यो हामीले हामीबाटै सिक्नु पर्ने छ अन्य दललाई अन्य दलका साथीहरूलाई हामीले भन्नु पर्ने केही पनि छैन बस हामी यही अभ्यासमा लागौं सबैभरि तपाईका अगाडि हाम्रा नेताहरु शिर ठाडो पारेर आँखा जुदाएर कुरा गर्न सक्ने हैसियतका बनुन बस यही हो हामीले चाहेको राजनीतिक संस्कार आफ्ना साथीहरूसँग लुकेर हिँड्नु पर्ने काण्डहरु लुकाउनु पर्ने अवस्थामा हामी जानु हुँदैन हामी जान सक्दैनौ हामी प्रश्नभन्दा बाहिर छैनौ प्रश्नभित्रै छौ तर ती प्रश्न कहाँ कुन कोणमा पूर्वाग्रह आग्रह सहित आएका उनके प्रश्न जस्ता प्रश्न हुन् भन्ने कुरामा चाहिँ फेरि ठूलो प्रश्न हामी गर्न पछाडि हट्दैनौ त्यसैले मेरो विनम्रतापूर्वक यहाँहरूलाई के अनुरोध छ भने हामी पछि लाग्ने दल होइनौ कुनै दलको नेता वा दल सँगसँगै ती कोही कार्यकर्ता बनेर पछि लाग्ने हिँडेका होइनौ हामी सँगसँगै हिँड्ने हो तपाई हामी सँगै हिँडेका हौ तपाई मेरो या म तपाईको पछि लागेको होइन या दलका अन्य नेताहरुको पछाडि तपाईहरु या ती नेताहरु तपाईको पछाडि लाग्ने होइन रासोपा परिवार सँगै हिँडिरहेको छ साथमा साथ दिएर हातमा हात समाएर सँगै हिँडेको छ त्यसकारणले सँगै हिँड्ने यो कमिटमेन्टमा यो प्रतिबद्धतामा हामीले सरकारमा जानेबित्तिकै राज्यका निकायहरुमा आफ्नो प्रभाव र दबाब देखाउन सुरु गर्यौ भने त्यसले गलत अर्थ लाग्न जान्छ सरकार आम जनताको नीति नियम र कानूनले जे भन्छ त्यो भन्दा धेरै कुनै दलको नेताले भन्न मिल्दैन दलको नेताले दिने आदेश देशको नीति नियम कानून संविधान भन्दा माथि कदापि हुन सक्दैन राष्ट्रपतिले यसलाई अभ्यास गर्नुपर्नेछ अर्थात हाम्रा मान्छेहरूलाई अब सिंहदरबारका चोटा कोठामा पुर्याउनु पर्यो कहीं नियुक्ति दिनु पर्यो भनेर राष्ट्रपति हिँड्दैन राष्ट्रपति यो देश परिवर्तन गर्नका लागि आएको आफ्नो जिन्दगी बनाउनका लागि आएको दल होइन किनकि हामीले सुरु गर्दा नै यही भनेका हौ हामीले झुटो बोलेकै छैनौ आफ्नो परिवारलाई असार 7 गते हामीले जे भनेका थियौ आजसम्म अडिग छौ र पार्टीको जीवन रहेसम्म हामीले अडिग बनाउने हो हामीले नै गर्ने हो अरूले गर्दैन देखिएला फरक तर त्यसलाई हामीले अभ्यासमा लिएर जानु पर्छ मलाई थाहा छ समाजमा विभिन्न विकृति विसंगतिहरूसँग तपाई लडिरहनु भएको छ मलाई यो पनि थाहा छ घण्टी चुनाव चिन्हमा भोट हालेका कारणले सामान्य सिफारिस पाउन पनि अप्ठ्यारो परेको महसुस गाउँ गाउँमा तपाईहरुले भोग्नु भएको मलाई राम्रोसँग थाहा छ मात्र गल्ती के भने चुनावमा घण्टीको प्रचारमा हिँडियो रासोपाको सदस्य बनियो त्यसको सार्वजनिकीकरण गरियो त्यसका कारणले नागरिक रूपमा का रूपमा तपाईले पाउनु पर्ने तपाईको अधिकारमाथि पनि त्यसलाई पनि कुण्ठित पार्ने प्रयास भयो हामीले देखेका छौं तर हामी त्यसको बदला लिनका लागि सरकारमा आएका होइनौ साथी हो हामी त विधि स्थापित गर्नका लागि आएका हौ नागरिकको अधिकार हो उसलाई चाहे घण्टीमा भोट हाल्न मन लागोस् सूर्यमा रुखमा हँसिया हथौडामा जहाँ भोट हाल्न मन लाग्छ उसले हालोस् उसले भोट हालेका कारणले हामी शक्ति र सत्तामा भएका कारणमा विभेद गर्दैनौ भन्ने कुरा हामीले स्पष्ट पारेका छौ यो सही हो यही नै स्पष्ट हो नागरिकको अधिकारलाई हामी त्यसरी अपमानित गर्न चाहदैनौ यतिखेर राष्ट्रपति परिवारबाट हामीलाई सहयोग चाहिएको छ राष्ट्रपति परिवारले कम्तीमा 84 सम्म मैले यदि योगदान दिएको थिए भनेर योगदानको मूल्य नमागोस् कम्तीमा 84 सम्म हुन त म योगदानको मूल्य मागेर पार्टीलाई अप्ठ्यारोमा पार्ने परिस्थिति बन्यो भने हामी पनि त्यही बाटोमा जान्छौं त्यसैले योगदानको मूल्य पार्टीसँग माग्ने होइन मुलुकका लागि दिएको योगदानले समाजमा एउटा राम्रो विधि स्थापित हुन्छ विधि स्थापित हुँदा तपाईहरुले कुनै मन्त्रीको अगाडि जानुपर्ने या कोही मान्छे चिन्नुपर्ने आवश्यकता रहँदैन हामीले सञ्चालन गरेका हामीले नेतृत्व गरेका मन्त्रालयहरूमा हामीले स्पष्ट भनेका छौं हाम्रा मन्त्रालयहरूमा कसैले पनि मन्त्रीलाई चिन्नु पर्दैन मन्त्रीलाई भेट्नै पर्दैन उही रहरले फोटो खिच्नलाई यसो भेटेको थिए भन्नका लागि भन्ने कुरा बेग्लै हो तर मन्त्रीलाई भेटेपछि मन्त्रीले निर्देशन दिएपछि काम हुन्छ भन्ने कुरा गलत हो हामी त्यो गराउन चाहदैनौ हामी हाम्रो संयन्त्रलाई काम गराउन चाहन्छौ काम हुन्छ भने तपाईले जिल्लामा जहाँ गएर काम गर्नुहुन्छ त्यहाँ गएर काम हुन्छ मन्त्रीले भनेर निर्देशन दिएर काम गर्नुपर्ने अवस्था आयो भने ती कर्मचारी हुन् या ती जोसुकै हुन् ती कारबाहीका भागी हुन्छन् आम जनता दैलोमा आएपछि सेवा दिने हो नेताको आदेश मान्ने होइन कानूनले जे भन्छ त्यही गर्ने हो तर यसको सुरुवात त हामीले आफैले गर्नुपर्ने छ पुराना राजनीतिक दलहरूले वर्षौं जेल नेल भोगे कयौं प्रताडना भोगे प्रवासमा जान पर्ने भयो घर परिवारबाट टाढा भए पढ्ने अवसरबाट टाढा भए शरीर कमजोर भयो कुटाई खाए झुन्निनु पर्यो कम्तीमा हाम्रो पुस्ताले त्यो प्रताडना भोग्नु परेको छैन यस ढंगले राजनीतिक रूपमा हामी एउटा लाभमा छौं तर त्यो लाभका लागि हामीले केही न केही त्याग त गर्नै पर्छ हामीले गर्ने त्याग भनेको हिजोको पुस्ताले गरे जस्तो निर्मम त्याग हामीले गर्न पर्दैन त्यो कारुणिक कथा अब इतिहासले हामीसँग माग्दैन
हामी झुन्निनु पर्दैन हामीले प्रवासमा जानु पर्दैन परिवार छोडेर भाग्नु पर्दैन छतमा बेसी भएर हिँड्नु पर्दैन लुट्नु पर्दैन का गोल घरमा गएर चिसो छिनीमा रात बिताउनु पर्दैन हटकडी जेल नेल त्यस्तो दुःख कष्ट हामीले भोग्नु पर्दैन त्यो सुविधा हामीलाई छ तर पनि हामीले त्याग गर्नुपर्ने छ हाम्रो पुस्ताले अब गर्ने त्याग भनेको म यो पार्टीमा चुनावमा प्रचार गर्न हिँडेको थिए त्यसकारणले यहाँ मेरो मान्छे नियुक्ति गर्नुपर्यो भन्ने त्यो कागज बोकेर नआउने त्याग हामीले गर्नुपर्ने छ यति जाब हो मेरो मुद्दा त्यहाँ परेको छ प्रहरीले हेरेको छ भन्दिनु पर्यो त्यो मेरो जान खाएर लडेको मान्छेलाई छोड्दिनका लागि भन्दिनु पर्यो भन्ने कुरा हाम्रो पुस्ताले गर्दैन त्यति त हामी भन्न सक्छौँ होला नि हामीले गलत गरेका छौँ भने अधिकारको दुरुपयोग हामीबाट हुँदैन भन्ने कुराको त्याग हाम्रो पुस्ताले गर्ने त्यति हो हामी जे हो त्यही गर्छौँ विधिको शासनलाई हामी मान्छौँ हाम्रा मान्छेले अपराध गरेका छन् मादक पदार्थ सेवन गरेर अनेक मुद्दाहरू झेलिरहेका छन् त्यसमा भनसुन गराउन लगाएर नेतृत्वलाई बिटुलो पार्दैनौँ त्यति कमिटमेन्ट हामीले गरे हुन्छ हामी पार्टीमा विभिन्न अहोदामा अहिले बसेका छौँ त्यो अहोदामा बस्नु भनेको हामी उम्मेदवारका लागि योग्य भएका होइनौँ अहिले हामी पार्टी सञ्चालनमा साथ दिइरहेका छौँ तर उम्मेदवारका हकमा हामी सही र सक्षम मान्छेलाई खोजिरहेका छौँ जुन दिन त्यो ठाउँमा सही सक्षम मान्छे आउँछन् उसका लागि त्यो ठाउँ छोड्ने त्याग गर्नका लागि हामी तयार छौँ कि छैनौँ यदि छौँ भने जहाँ जहाँ घन्टीको उम्मेदवार हुन्छ त्यहाँ त्यहाँ घन्टीले जित्छ जित्छ किनकि यो देशले योग्य मानिसहरू खोजिरहेको छ क्षमतावान मानिसहरू खोजेको छ त्यो ठाउँ तपाईँ हामीले उगटिदियो भने हामीलाई समस्या पर्छ कतिपय साथीहरू रिसाउनु पनि भएको छ हामीले चुनावमा जिताउनलाई यत्रो धेरै दुःख गऱ्यौँ हामी यस्तो लाग्यौँ हामीले अनेक किसिमको अन्डर भोग्यौँ अहिले हामीले भेट्न पनि नपाउने एकचोटि यसो एउटा खाता लगाएर फुल दिएर माला दिएर बधाई भनेर एउटा फोटो छाप्न दुई मिनट पनि हामीले नपाउने भनेर पनि कति साथीहरू बडो रिसाउनु पनि भएको छ त्यो पनि मलाई थाहा छ म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु हामीले हेऱ्यौँ हामीले देख्यौँ ती बधाई ती शुभकामना ती खाता माला शुभकामना बधाईहरू हामीले देख्यौँ तर यतिखेर हामी यस्तो परिस्थितिमा सरकारमा सहभागी भएका छौँ यो परिस्थितिमा एक एक मिनट हाम्रो लागि महत्त्वपूर्ण समय रहन्छ र हामीले हाम्रा मन्त्रीहरूलाई भनेका छौँ स्पष्ट रूपमा कि आजको दिन नै हाम्रो लागि अन्तिम दिन हो भनेर तपाईँहरू काम गर्नुहोला है परिस्थिति जे पनि हुन सक्दछ तर जुन दिन तपाईँ मन्त्रालयमा हुनुहुन्छ जुन दिनसम्म तपाईँ जिम्मेवारीमा हुनुहुन्छ त्यो दिन नै अन्तिम दिन हो भन्ने सोचेर जे गर्नुपर्छ त्यो तत्काल गर्नुहोस् भनेर त्यस्तो निर्देशन हामीले जारी गरेका छौँ हाम्रा साथीहरूलाई यतिखेर औपचारिकताको लागि समय नहुन सक्छ त्यसलाई पार्टीका साथीहरूले अन्यथा लिनु हुने छैन भन्ने मैले विश्वास लिएको छु आदरणीय साथीहरू मुलुक जुन अवस्थामा आज आइपुगेको छ र जुन अवस्थामा आइपुगेर हामी यहाँ जोडिएका छौँ अब जिम्मेवारी हाम्रो काँधमा पनि आएको छ जे छ त्यही सहेर बस्ने चुपचाप लागेर बस्ने या त्यसलाई परिवर्तनका लागि हामी पनि सहभागी हुने भन्ने एउटा ठुलो चुनौतीका बिच हामी जोडिएका छौँ मैले बुझेको छु साथीहरूको चाहना नगइदिएको भए हुन्थ्यो एकैपट्टि 84मा हामी बहुमत ल्याउँथ्यौँ हामी सक्थ्यौँ भन्ने किसिमको भावना पनि हामीले नसुनेको होइनौँ तर राष्ट्रको सेवा नागरिकको सेवा गर्ने अवसर यदि मिल्छ भने हाम्रा लागि त्यो अवसर खेर फाल्नु हुँदैन भन्ने मान्यता महत्त्वपूर्ण हुन्छ हो राज्य सत्ता शक्ति मन्त्री पद विभिन्न पदहरू सधैँ दुरुपयोग भएको आफन्तलाई भर्ती गर्ने केन्द्र बनेको ठेक्कापट्टा हत्याउने साधन बनेको आफन्तहरूलाई लिएर जाने साधन बनेको विदेश घुम्ने कमिसनहरू लिने शक्ति आर्जन गर्ने त्यो साधन बनेका हुनाले हामीलाई सत्ताप्रति वितृष्णा छ घृणा छ झन्डा हल्लाउँदै हिँड्ने मन्त्री हुन जाने सत्तामा भाग खान्न जाने अरू जस्तै हुने पदमा जाने मन्त्री हुन जाने मन्त्री हुन पुगेको पदको लोभी भएको भन्ने किसिमको भाष्य यो समाजमा छ किनकि हामीले देखेको सत्ता हामीले देखेको शक्ति त विगत 30-35 वर्षदेखि अझ भन्ने हो भने यही त रह्यो त्यसकारणले स्वाभाविक हो सत्तामा जान्छन् सरकारमा जान्छन् मिलिजुली खान्छन् भन्ने भाष्य समाजमा स्थापित भएको कारणले हामीलाई हामीप्रति नै विश्वास छैन त्यही अविश्वासका कारणले तपाईँहरूले भन्नुभएको हो कि नजाओ तिमीहरू बिग्रिन्छौ बिटुलिन्छौ तिमीहरू पनि उस्तै हुन्छौ भन्ने तपाईँलाई पिर लागेको होला पिर नगर्नु होला हामी उस्तै त्यस्तै दुरुस्तै हुनका लागि होइन मुलुकको मुहार फेर्नका लागि आफ्नो तर्फबाट योगदान दिन सक्छौँ भनेर रिस्क लिएर साहस गर्न गएका हौँ एक मिनट खेर फाल्दैनौँ हामीलाई नेपाली जनताले झन्डै 12 लाख मान्छेले हामीलाई भोट दिएर पठाएका हुन् हामीलाई शक्ति दिएर पठाएका छन् आज देशका महत्त्वपूर्ण ठाउँहरूमा हामी पुगेका छौँ
Pradhan Menteri lah amni samne rakhir, hamra sansadharu prashna garna sakne haisiyat ma pugeka chhau. To Nepali janata le diyeko shakti ho. Nepali janata le diyeko shakti lai yadi kunai neta le aafu ra afna afantaharu ka lagi durupayog garcha bhane tyo aparadh ho. Tara Nepali janata le diyeko shakti lai Nepali janata lai byaj sahit firta garne pratibaddha chha bhane tyo ho rajniti. Hamile garne rajniti tyo ho. चितवन दुई का जनता ले यो देश को सबै भन्दा धेरै मत पाउने सांसद का रूप में मलाई पठाइसकेपछि मेरो कर्तव्य हुन्छ कि ती जनता लाई उनले दिएको शक्ति फेरि फिर्ता दिने उनले भनेका मागहरू उठाउने मेरा आफ्ना व्यक्तिगत माग मुद्दा मेरा आफ्ना परिवार का माग मुद्दा मेरा आफ्ना साथीभाई का माग मुद्दा मेरा वरपर का साथीभाई का माग मुद्दा बोकेर सिंहदरबार र बालुवाटार दौडने नेता हामीसँग छैन ढुक्काउनुहोस् हामीसँग तपाईको फाइल छ हामीसँग भ्रष्टाचारीहरूको फाइल छ हामीले के गर्ने भन्ने कुराको निर्किल गरेका छौं हामी त्यो अधिकारको 1 सेकेन्ड पनि दुरुपयोग गर्न दिदैनौ त्यो क्रमको सुरुवात हामीले गरिसकेका छौ तर हाम्रो समाज आत्तिएको छ हामीलाई आजै चाहिएको छ आज एउटा मान्छेलाई कारबाही भयो भने भोलि बयान नहुँदै अर्कोको पनि सुन्न हामी आतुर छौ हामी फेसबुकमा हेर्छौ आज त यसलाई समाते भोलि कसलाई समाउला हामीलाई बडो आतुर छ हामीलाई ओहो यो त भयो अर्को खोइ हामी त बडो आत्तिएका छौ तर नआत्तिनु होला कति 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 पे माछाहरु बडो चिप्लो हुन्छन् समाउन खोज्दा खोज्दै चिप्लिन्छन् कति पे माछाहरु बाठा हुन्छन् समाउन खोज्दा खोज्दै फुत्त लुकी हालछन् कति पे माछाहरु जत्रो जाल हाले पनि जाल हेरेर जो छल्न जान्ने पनि हुन्छन् जति सुकै जान्ने माछा हुन् जति सुकै चिप्ला माछा हुन् जति सुकै ठूला माछा हुन् नागरिकले दिएको शक्तिका अगाडि तिनको केही पनि लाग्दैन पूर्ण होला प्रतीक्षा गर्नु होला हामीले त्यसको संकेत देखाइसकेका छौं अब फेरि तुरुन्तै निराश हुने चलन छ हाम्रो ल एकजना भखरे समाती त फेरि छोड्दै गए मिलाइदियो भनिहाल्छ फेरि गाली गरिहाल्छ अब त्यत्रो वाहवाही पाएको हो बाहा वाह वाह रवि दाई आए भनेको रवि दाई बाइबे भने फेरि सुरु भइहाल्छ एउटा कुरा हामीले के बुझ्नु पर्छ भने साथी हो यो यात्रा हो यहाँ मोडहरु आउँछन् घुम्तीहरु आउँछन् एउटा मोडमा आत्तिने र अर्को घुम्तीमा मात्तिने गरे भने त हामी गन्तव्यमा पुग्नै सक्दैनौ प्रत्येक दिन प्रत्येक क्षण हामीले चाहे जस्तो विषयवस्तु हामीले चाहे जस्तो निर्णय आउँदैन बाटोमा आउने यी घुम्ती र मोडहरुलाई हामीले स्वाभाविक मान्नुपर्ने हुन्छ किनकि गन्तव्य हाम्रो के हो भन्ने कुरा पार्टी दर्ता गरेको दिन भनेको छु गन्तव्य हाम्रो के हो भन्ने कुरा भोट माग्न जाँदा भनेका छौ गन्तव्य हाम्रो के हो भन्ने कुरा सरकारमा जाँदाखेरि भनेका छौ गठबन्धनका दलहरूसँग कुराकानी भएको छ सत्ता साझेदार दलहरूसँग कुराकानी भएको छ र मैले खुला रूपमा भन्ने पर्ने हुन्छ त्यतिखेर पनि सरकारमा सहभागी हुन जाँदाखेरि हाम्रा शर्तहरू थिए हामी बिना शर्त गएका होइनौ हामीले जनतासँग भोट माग्दा जे जे भनेका थियौ त्यही त्यही कुराहरूलाई मध्यनजर राखेर न्यूनतम साझा कार्यक्रम बनायो त्यही प्रतिबद्ध अनुसार गयो विभिन्न क्रियाकलापहरू भए त्यतिखेर सत्ताको त्यो साझेदारी टुट्यो र मैले त्यतिखेर पनि सम्मान्य प्रधानमन्त्री ज्यूलाई भनेको थिएँ प्रधानमन्त्री ज्यू इतिहासले सधैं अवसर दिदैन दिएको अवसरलाई सदुपयोग गर्न सक्नुभयो भने इतिहासले फेरि सम्झनेछ त्यो अवसर तपाईको सामुन्ने आएको छ मैले त्यतिखेर पनि भनेको थिएँ र पछिल्लो समय जब उहाँले पहिलो गठबन्धनबाट अर्को गठबन्धन देशकै सबैभन्दा ठूलो दलसँग गर्नुभयो त्यो अनुभव उहाँले प्राप्त गर्नुभयो र त्यो अनुभव कस्तो रह्यो भन्ने कुरा उहाँले सदनमा उभिएर भनिहाल्नु भयो र मैले उहाँलाई भने मैले भनेको थिएँ तपाईलाई र मौका अझै पनि छ देशका लागि केही गर्न सकिन्छ प्रत्येक दिन गर्न सकिन्छ आँट गर्नुहुन्छ त भनेर मैले उहाँलाई सोधेको थिएँ उहाँले आँट गर्छु भन्नुभयो भन्नु मात्र भएन केही दिन अगाडि आँट गरेर देखाइ पनि दिनुभयो यही आँट रहिरह्यो भने ऐतिहासिक उपलब्धि प्राप्त गर्नका लागि यो अवसर तपाईलाई प्राप्त हुन्छ भनेर भनेको छु र सम्पूर्ण अहिले सत्ता साझेदार दलहरूका शीर्ष नेताहरू बीच हामीले कुराकानी गरेका छौँ यो अवसरलाई हामी नयाँ र तपाईँ अनुभवीको यो अवसरलाई हामीले सदुपयोग गर्न सक्यौँ भने आउने चुनावभन्दा अगाडि नै एउटा आशा एउटा भरोसा सिर्जना गर्न सकिन्छ हामी त्यो एउटा रिस्क लिएर
जोखिम मोलेर यहाँ जोडिएका छौं र मैले सबै जना नेताहरूसँग यो कुरा स्पष्ट पनि पारेको छु कि हामी देशको ठूलो राजनीतिक दल नेपाली कांग्रेस जस्तो प्रधानमन्त्रीले गोला हतियार फ्याँकिनुपर्ने अवस्थामा पुग्दैनौ हामी काम गर्न नसकेको र नपाएको दिन सत्ता छोडेर जान्छौं सबैको झोलामा राजीनामा रेडी छ मात्र मिति लेख्न मात्र तयार छ हामी टाँसिएर या प्रधानमन्त्रीले निकाल्नु पर्छ भन्ने अवस्थामा पुग्दैनौ भन्ने कुरा पार्टी सभापति ज्यूले भन्नु भएको छ हाम्रो स्पष्ट धारणा त्यही छ र यस पटक सत्ता साझेदार सबै राजनीतिक दलका शीर्ष नेताहरूसँग प्रधानमन्त्री ज्यू पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली माधव कुमार नेपाल जी उपेन्द्र यादव जी र म हामी बसेको ठाउँमा हामीले सामूहिक रूपमा के कुरा एउटा महत्त्वपूर्ण कुरा गरेका छौं भने कुनै पनि भागबण्डामा कसको प्रधानमन्त्री त कति हो कसको के हो भन्ने भागबण्डामा हामी छदा पनि छैनौ त्यो काही कसैको छदा पनि छैन देखिएको छैन काही कतै छदा पनि छैन न देखिएको छ न लेखिएको छ एउटा कुरा चाहिँ स्पष्ट म नेपाली जनतालाई पार्न चाहन्छु सबै नेता अहिलेको सत्ता साझेदार दल सबै नेताका बीचमा एउटा भएको सहमति चाहिँ म यहाँ आज भन्न चाहन्छु सार्वजनिक कि आजसम्म यति लामो राजनीतिक इतिहासमा होला परिस्थितिले परिबन्धले कारणले अकारणले कयौं मान्छेहरूलाई जोगाइयो होला कयौं साथीहरूलाई जोगाउनु पर्यो होला जोगिए होलान् जोगाउने बाध्यता पर्यो होला विभिन्न कारणले जोगियो होला जोगाइयो होला जानेर नजानेर कोही जोगिए कसैलाई जोगाइयो होला तर अब चाहिँ कुनै व्यक्तिलाई जोगाउने होइन देशलाई जोगाउने हो व्यवस्थालाई जोगाउने हो संविधानलाई जोगाउने हो भन्ने कुरामा सबै दल एक ठाउँमा उभिएका छौँ अहिलेको यही कमिटमेन्टमा टेकेर हामीले आफ्ना कामहरू सुरुवात गरेका छौँ जसको सङ्केत यहाँहरूले देखिरहनु भएको छ तर नआतिनु होला अलिकति समय त लाग्छ अलिकति परिपक्वता त चाहिन्छ हतार हतार प्रतिशोध साँच्दै मान्छे समाउने अनि सेटिङ मिलाउने युग अब छैन अब त्यस्तो कमिटमेन्ट हामी कसैले गरेका छैनौँ हो कहिलेकाहीँ मानवीय संवेदना र करुणाका कुराहरू आउँछन् कृष्णबहादुर मौराका विषयमा कतिपय कुरा आइरहेको छ आठ दसवटा औषधि सेवन गरिरहनु भएको छ अत्यन्त धेरै बिरामी हुनुहुन्छ सम्मानित अदालतले पनि बिरामी हुनुभएको कुरालाई इङ्गित गरेको छ र कतिले उहाँलाई छोड्यो ए देखायो छोड्यो भनेर तुरुन्तै निराशा जाउनु भएको छ राज्य निर्मम हुन्छ कठोर पनि हुन्छ तर राज्यसँग करुणा भएन भने त्यो अन्याय हुन जान्छ त्यसैले बिरामी अत्यन्त धेरै बिरामी अत्यन्त नाजुक स्वास्थ्य अवस्था भएको मान्छेलाई कसैको हाजिरी जमानीमा छोडिएको कुरालाई अतिरञ्जित गर्न पर्दैन भनेको बेलामा चाहेको बेलामा उपस्थित हुने गरी हाजिरी जमानीमा उहाँ हुनुहुन्छ अदालतले समेत भनिसकेको छ कि उहाँको स्वास्थ्य अवस्था कमजोर छ त्यसकारणले यसलाई पनि लिएर अनेक टिका टिप्पणीहरू भएको हामीले देखेका छौँ दोषी कोही पनि उम्कदैन निर्दोष कोही पनि फस्दैन निर्धक्क हुनुहोला नआत्तिनु होला धैर्य गर्नु होला मैले अघि भने जस्तै माछा ठुलो होस् चिप्लो होस् बाठो होस् जस्तो सुकै होस् उम्कदैन माछा उम्काउनु पर्यो भने एक मिनटभित्र राजीनामा दिएर निस्कन्छु ढुक्क भएर बस्नु होला तर हामीले भनेकै समयमा भनेकै माछा पक्रि भन्नुभयो भने गाह्रो हुन्छ ऊ त्यहाँ छ ऊ माछा हेरेर हेरेर भन्नुभयो भने त तपाईँले देखेको माछालाई कानुनले पनि देख्नु पऱ्यो त्यसको अनुसन्धान पनि हुनु पऱ्यो त्यो परिपक्वता पनि चाहियो र राज्यमा बसेर प्रतिशोध साध्नका लागि हामी गएका होइनौँ हामी कसैप्रति पनि प्रतिशोध साध्दैनौँ हामीमाथि प्रतिशोध साध्ने मान्छेहरूको अनुहार चिनेको छु देखेको छु सरलक्कै चिन्छु कसले कसले प्रतिशोध साधे कस कसले मुद्दा लिकी लि दर्ता गर्की गर भनेर ककसले भने सरलक्कै चिन्छु म तर ढुक्काउनुहोस् जनताले दिएको शक्तिको दुरुपयोग गरेर राज्यको महत्त्वपूर्ण निकायमा बसेर हामी तपाईँमाथि प्रतिशोध साध्दैनौँ किनकि लोकतन्त्रले प्रतिशोधलाई स्वीकार गर्दैन हामी लोकतान्त्रिक दल हौँ लोकतन्त्रलाई मान्छौँ विधिले जे भन्छ कानुनले जे भन्छ त्योभन्दा दायाँ बायाँ हामीबाट हुँदैन चाहे तपाईँले जीवनभर खुट्टा तानेको किन नहोस् चाहे प्रतिशोध साधेको किन नहोस् चाहे हामीलाई खन्नका लागि तपाईँले नै आफैले खाल्डो खनेको किन नहोस् खाल्डो त ठुलो खन्नुभयो तर दुर्भाग्य आफैले खनेको खाल्डोमा तपाईँहरू आफै पर्नुभयो र आज सत्ताबाट बाहिर निस्किनु भएको छ यसलाई पुर्छु भनेर खनेको खाल्डो तपाईँका लागि काम लाग्यो मेरो शुभकामना छ तपाईँहरूलाई त्यो खाल्डो पुर्नुहोस् या त्यहाँभित्र बस्नुहोस् यहाँहरूलाई शुभकामना छ अब प्रतिपक्षले संसद अवरुद्ध गरेको छ अलिकति केही राजनीतिक कुराहरू गरौँ आज संसद अवरुद्ध गरेको छ अनेक बहानाहरू बनाएको छ प्रधानमन्त्रीको जवाफ मागेको थियो प्रधानमन्त्रीको जवाफ आयो अब हुँदैन प्रधानमन्त्रीको जवाफ अब संसदीय समिति चाहिन्छ भनेको सुनिरहेको छु मैले
गृह मन्त्रीको राजीनामा पनि मागिरहेको भन्ने सुनिरहेको छु मैले म स्पष्ट पार्न चाहन्छु काम गर्न नसकेका बेलामा तपाईहरुले संसदमा या सडकमा उभिएर राजीनामा माग्नै पर्दैन राष्ट्रपतिका मान्छेहरु खल्तीमा र आफ्नो ब्यागमा राजीनामा बोकेर हिँडेका छन् तर कसैले एउटा चिरकोटमा हालेको उजुरी प्रहरी कार्यालयको ड्रयरमा बसेको उजुरीमा राजीनामा दिने चीज माग्ने नेपाली कांग्रेस जो अस्तिसम्म झन्डा हल्लाएर अख्तियारमा बयान दिने मन्त्री बोकेर हिँडेको थियो अस्ति रोस्टम घेर्न जाँदा त यसरी हल्लिदै दिने मन्त्रीहरू देख्छु म त राजीनामा दे भन्ने को रहेछन् भनेको त अख्तियारमा झन्डा हल्लाउँदै बयान दिन जाने मान्छे पो रहे भनी हल्लाई हल्लाई रोस्टम अगाडि पुगेको रहेछ ए आफू सरकारमा बसुन्जेल त्यो नैतिकता नचाहिने ए आफू सरकारमा बसुन्जेल नैतिकता नचाहिने अनि त्यतिखेर नैतिकता देखाएर उ त अख्तियारले बोलाए हाम्रो मन्त्री त हामीले निकाल्यो भन्दैको भए हुन्थ्यो नि त निकाल्नु भएन प्रधानमन्त्रीले गलत त्याउनु पर्यो अनि नैतिकता उहाँले मसँग खोजिरहनु भएको छ यो के अवस्था अप्ठ्यारो छ भने नेपाली कांग्रेसका साथीहरूलाई बुझेको केही पनि छैन तर सबै बुझेको जस्तो नि गर्नु परेछ त्यो समस्यामा उहाँहरू हुनुहुन्छ म एउटा स्पष्ट कुरा राख्न चाहन्छु मेरा विषयमा आफ्नो पार्टीको बैठकमा पटक पटक साथीहरूलाई सोध्नु होला है बुझ्नु होला भनेर त्यो लोकतान्त्रिक आन्तरिक लोकतन्त्रलाई स्पष्ट पारेर बैठक चलाएका छौँ हामीले साथीहरू यहीँ हुनुहुन्छ एक पटक होइन पटक पटक हाम्रो पार्टीभित्र प्रश्न वर्जित छैन हरेक मानिसलाई हामी प्रश्न सोध्छौँ सोध्न लगाउँछौँ सोध्छौँ र त्यसको यथेष्ट जवाफ दिने क्रमलाई हामी अगाडि बढाउँछौँ मेरा विषयमा उठेका कुरामा हामीले यथेष्ट संवाद गरेका छौँ र मैले त्यसलाई सार्वजनिक पनि गरेको छु तर मेरो जवाफ संसदमा सुन्ने धैर्य पनि प्रमुख प्रतिपक्षीय दलले राखेन मैले जवाफ दिन पाएको भए त्यो कुरालाई अझै राम्रोसँग स्पष्ट पार्थेँ र यति ठुलो इतिहास बोकेको दल एउटा पूरक उजुरी एउटा ठाडो उजुरीमा सधैँ बन्द गर्नुपर्छ किन भनिरहेको छ भन्ने कुरा म स्पष्ट पार्न सक्थेँ म गर्न पाउँथेँ तर किन हो किन्ने उसले सुन्न चाहेको छैन र निरन्तर ऊ भनिरहेको छ कि अब समिति बनाऊ राजीनामा देऊ भनेर उहाँहरूले भनिरहनु भएको छ म एउटा कुरा चुनौतीका साथ भन्न चाहन्छु आज मैले आफ्नो कुरा नेपाली जनतालाई प्रेस मिट मार्फत समस्या हुँदा जहिले पनि भन्ने गरेको छु र प्रेसलाई प्रशस्त प्रश्न बोकेर आउनुहोस् भन्ने गरेको छु त्यतिखेर काङ्ग्रेसका साथीहरू सत्तामा हुनुहुन्थ्यो कहाँ के कुरा मिलाउनुमा बिजी हुनुहुन्थ्यो हेर्न सुन्न पाउनु भएनछ ठिक छ छुट्यो उहाँहरूबाट म अब चुनौतीका साथ भन्न चाहन्छु प्रभावशाली नेताहरूलाई जो चाहिँ यो मुद्दालाई लिएर त्यो एउटा ठाडो उजुरी लिएर सदनै अवरुद्ध गर्न खोज्नु भएको छ उहाँहरूलाई भन्न चाहन्छु तपाईँ कहाँ कहिले कुन मितिमा कुन स्थानमा मलाई बोलाउनुहुन्छ सदनमा त मलाई बोल्न दिनुभएको छैन समितिमा पनि कुरा उठाउनु भएको छैन मैले आफ्नो कुरा राख्न पाएको छैन ठिक छ जनताको माझमा राखौँ जनताका माझमा राखौँ र खुल्ला ठाउँमा तपाईँसँग म बहस गर्न चाहन्छु मलाई तपाईँले भनेको ठाउँमा तपाईँले भनेको मितिमा बोलाउनुहोस् र प्रमाणित गरिदिनुहोस् तपाईँ यो देशमा भएभरका सम्पूर्ण लोयरहरू तपाईँका पार्टीका भएभरका सम्पूर्ण प्रभावशाली नेताहरू बोकेर आउनुहोला भएभरका सम्पूर्ण प्रमाण लिएर आउनुहोला म एक्लै आउँछु सदनमा तपाईँले प्रत्येक दिन कनी कनी लेखी लेखी बोल्न लगाइएका प्रश्नहरू मैले सुनिरहेको छु तर मैले जवाफ दिन पाएको छैन सदनमै जवाफ दिन पाऊँ भन्ने मैले भनेको छु तर तपाईँले जवाफ दिन सुन्न चाहनुभएको छैन किनकि तपाईँलाई थाहा छ 9 मिनट 18 सेकेन्डमा तपाईँका सबै प्रश्नहरू निस्तेज हुनेछन् तपाईँ मलाई किन बोल्न दिनुहुन्थ्यो र ठिक छ तपाईँ पनि जनताको मान्छे म पनि जनताको मान्छे तपाईँलाई निर्वाचित गर्ने तपाईँकै निर्वाचन क्षेत्रका मान्छेका अगाडि उभिएर म तपाईँसँग बहस गर्न चाहन्छु तपाईँ आफ्ना भाइभरका विज्ञसहित आउनुहोला भाइभरका प्रमाण बोकेर आउनुहोला म एक्लै आउँछु आम जनताले हेरुन् र त्यो इभेन्ट लाइभ गर्नुहोला सञ्चारकर्मी साथीहरूले प्रत्यक्ष प्रसारण होस् र सिङ्गो देशले हेरोस् दुधको दुध पानीको पानी छुटियोस् नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको पार्टी एउटा कुन चिरकटमा उभिएको छ भन्ने कुरा नेपाली जनताले राम्रोसँग हेरुन् म त्यो अवसरको अपेक्षा गर्दछु संसदीय समितिमा बोलाए हुन्छ अनुसन्धान गर्ने अधिकारीहरू त्यहीँ हुनुहुन्छ हेरोस् काङ्ग्रेसले जुन सहकारीको मुद्दामा सम्मानित अदालतमा मुद्दा गएको छ त्यो मुद्दामा रवि लामिछाने भन्ने नाम मान्छे प्रतिवादी हो कि होइन
कांग्रेसले हेरोस् अनि मात्र सदनमा कुरा गरोस् जुन मुद्दामा अहिले बहस चलेको छ जहाँ मैले ऋण लियो भनिएको छ त्यो ऋण लिएको हो कि होइन रहेछ त्यो कुरा सबै प्रमाण बोकेर आओस् म त्यसमा बहस गर्न तयार छु मलाई प्रमाणित गरिदिए हुन्छ तत्काल त्यहाँबाट के गर्नुपर्छ म त्यहीबाट गरौँला मेरो चुनौती छ उहाँहरूले होइन यो गर्न सकिदैन दाया बाया घुमौरो कुरो कुरा गर्न पर्दैन मलाई यति भन्दिनुस् कहाँ आउँ म कहाँ आउँ बहस गर्न सदनमा दिनु भएन म कहाँ आउँ म तयार छु तपाईका होनहार 101 भन्दा 101 नेताहरूलाई अगाडि राख्नुहोस् कति जना राख्नुहुन्छ राख्नुहोस् म एक्लै तपाईका हरेक प्रश्नको हरेक जिज्ञासाको जवाफ दिन्छु जवाफ मात्र होइन समाधान दिन्छु र म नेपाली जनतालाई र देशलाई भन्न चाहन्छु कि त्यो कहाँ छ त्यो मुद्दा जसले मलाई दोषी देखाएको छ अथवा मलाई अनुसन्धानमा राखेको छ म एक पटक यो कुरा स्पष्ट गर्न चाहन्छु यो बहस काठमाडौँको क्षेत्र नम्बर 4 मा भयो भने मलाई अझ सजिलो हुन्छ त्यहाँका जनताले थाहा पाउँ त्यहाँका मतदाताले थाहा पाउनु पर्छ कि जसलाई ठगीको आरोप सिङ्गो सदनमा लगाइएको छ ठगी त्यसले गरेको छ कि अरु कसैले गरेको छ म यो कठघरगामा उभिन चाहन्छु हैन त्यस्तो आयोजना कसैले गर्न सक्दैन चाहदैन भने रासोपाले आयोजना गर्छ र त्यहाँका जनताले मलाई प्रश्न गरुन् कि तिमीले के गर्यौ म उभिएर जवाफ दिन चाहन्छु म स्पष्ट पार्न चाहन्छु कहिलेकाही गलत कुरा पटक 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 भनिरह्यो भने के हुन्छ नि त्यो सही हुन्छ कि भन्ने एउटा थ्योरी हुन्छ त्यो थ्योरी लागेको जस्तो एउटा कथा सुनिएको थियो नि काँधमा एउटा खसी कि बाख्रा खसी बोकेर हिँडिरहेको मान्छे अनि त्यो मैले कथा नै हो है यो फेरि अन्यथा नलिनु अब त्यस्तै परेछ संयोग अब त्यो होइन है मेरो त्यो काँधमा बोकेर गएकोलाई के भने नि त्यो केही ठगहरू मिलेर बाटोमा त्यो खसी खान पाउँला भनेर ए यो कुकुर बोकेर कहाँ गएको हँ भनेर भन्छन् नि सहकारी ठग भने त्यही भनिरहेछ कहाँ छु सदस्य म यो मुद्दा छ त्यहाँ कहाँ गयो फेरि सब जुडिसियरी कुरामा यो कन्डेम अफ कोर्ट हुन्छ कि हुँदैन अदालतमा भएको त्यो मुद्दा जहाँ मेरो नाम पनि छैन जहाँ कसैले बयानमा मेरो नाम उपलब्ध पनि छैन न म त्यो सहकारीको सदस्य म न त्यो सहकारीको सञ्चालक न त्यसको खातावाला न पैसा लिएको छु न निवेदन दिएर ऋण लिएको छु न ऋण मेरो नाममा छ मैले लिएको छु न त्यो केवाइसी भरिएको छ कसैले मेरो नाम हालिदियो कसैले त्यसलाई फर्चोट पनि गर्यो अब ऋणै लिएको भए पनि ऋण तिर्ने दायित्व होला ऋण तिर्ने दायित्व मान्छे कसरी ठग होला त्यसमाथि लिएको छैन देखिएको छैन कुनै हस्ताक्षर मेरो छैन तै पनि ठग ठग उही खसी बोकेर हिँडेछ ए कुकुर बोकेर कहाँ जान लाग्यो कुकुर बोकेर कहाँ जान लाग्यो भन्यो त्यहाँ जान्छ कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ उता जान्छ कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ फेरि तल गयो ए यो कुकुर अब त्यो मान्छे त अचम्ममा पऱ्यो खसी बोकेर आएछ कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ ऊ हेर्छ फेरि कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ हात हत्तु हैरान भएर ए फेरि कुकुर बोकेर हिँडेछ भने फु त कुकुर फालिदिन्छ कुकुर भनेर फालिदिन्छ खसी र जान्छ तर त्यो कथा त धेरै पुरानो हो साथी अब त खसी खान पाइँदैन मलाई थाहा छ यो कुकुर होइन खसी हो अब त्यो खसी खान मिल्दैन किनकि त्यो बोक्ने मान्छे बेकुब थियो होला रवि लामिछाने त्यति बेकुब मान्छेको नाम होइन नेपाली कङ्ग्रेसका होनहार कयौँ सांसदहरू हुनुहुन्छ कति लामो राजनीतिक त्याग र इतिहास छ कयौँ महिला सांसदहरू हुनुहुन्छ अपार सम्मान छ मेरो उहाँहरूप्रति उहाँहरूको राजनीतिक जीवन उहाँहरूको राजनीतिक निष्ठा उहाँहरूको राजनीतिक त्याग तर उहाँहरूलाई पनि भ्रम छरेर एउटा चिरकट त्यही अहिले मैले ऊ कुका यो कुकुर लिएर कहाँ जानला भने त सहकारी सहकारी लिएर भालिदिएछ बिचराहरू कुनै कुथी बुझे त केही छैन भयङ्कर बुझे जस्तो बोल्नु परेको छ होनहार नेताहरूको राजनीतिक जीवनलाई समेत दाउमा राखेर प्रहरीले ड्रयरमा राखेको एउटा निवेदनका भरमा नेपाली काङ्ग्रेस संसद अवरुद्ध गरिरहेको छ नेपाली काङ्ग्रेस अथवा राजनीतिक इतिहासमा लोकतन्त्रको इतिहासमा योभन्दा ठुलो मजाक के होला होइन मेरो कुरा विश्वास लाग्दैन भने कुन मितिमा कहाँ आउँ त्यहीँ उभिएर बहस गर्न तयार छु मलाई प्रमाणित गरिदिनुहोस् त्यहाँ बसेर राजीनामा मागेर हुँदैन कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो यो पहिला पहिला गलत कुरा भनिदिइसकेपछि हो कि क्या हो जस्तो लाग्छ कतिलाई सुन्नेहरूलाई नि कतिलाई होइन होला यो
अब जीविराई संग यसको टीवी पनि चलाकै हो भनेपछि हो कि के हो भने जस्तो कतिलाई लाग्दो पनि होला जीविराई हो मेरो नाम रवि लामिछाने हो जीविराई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन उसँग मैले टेलिभिजनमा काम गरेको टेलिभिजनमा मेरो नाता सकिएको त्यो भन्दा बाढी कहीं पनि कतै पनि छैन उ दोषी रहेछ भने उसले सबक सिक्नु पर्छ कारबाही हुनु पर्छ र अर्को कुरा पनि भन्न चाहन्छु आकाशमा होस् पातालमा होस् सवाएर ल्याउँछु समय लाग्ला कसले भगायो त्यो पनि खोज्छौ र जुन सहकारी भनिएको छ ती सहकारीहरुमा ककसको अवैध पैसा लागेको छ राखिएको छ अब त्यसको पनि हिसाब हुन्छ कसले आफ्नो कालो धन लुकाउनका लागि खाता पनि नभएको मान्छेलाई ठग भनिरहेको छ दूधको दूध पानीको पानी निस्कन्छ त्यो भन्दा पहिला त्यसमा र अन्य सहकारीमा बचत गरेका बचतकर्ताहरुको पैसा ब्याज सहित फिर्ता नगरेसम्म राजनीतिबाट विश्राम लिन्न यो कुरा पनि म स्पष्ट पार्न चाहन्छु यसमा त्यसपछि जो जहाँ लुकेको होस् देशमा होस् विदेशमा होस् सम्पूर्ण शक्ति लगाएर सरकारले आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछ सहकारी पीडितहरुको पैसा एक सबैजनालाई असुल गराएर देउँछ समय कति लाग्छ मलाई थाहा छैन तर हामी गर्छौं मलाई थाहा छ मलाई राम्रोसँग थाहा छ कि यहाँ संघर्ष समितिहरु बन्छन् कतिबेर ठाउँमा मैले भन्नै पर्ने हुन्छ म अब सदस्यतै नभएको मान्छेलाई विभिन्न मानिसहरुबाट कारबाही गर भनेर हुनेका सदस्य संघर्ष समितिका साथीहरुसँग के कुराकानी गरौं वास्तविक पीडितहरुलाई म गृह मन्त्रालय आउन अनुरोध गर्न चाहन्छु समिति लिएर नेता बोकेर होइन पीडा लिएर आउनुहोस् एक जना मान्छेलाई पनि मेरो इतिहासमा आएको एक जना मान्छेलाई पनि आँसु झार्दै आएको मान्छेलाई हसाएर पठाएको इतिहास गएर हेर्नु होला अहिले पनि गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु तर समिति बनाएर आफ्नो ऋण सबै प्राप्त गरिसक्ने आफ्ना गाडी घर सबै सुरक्षित राख्ने अनि पीडितको नेता भन्ने अनि त्यहाँ भित्र बसेर राजनीति गर्नेसँग म कुरा गर्दिन म पीडितसँग कुरा गर्न तयार छु हरेक पीडितसँग एक एक जनासँग कुरा गर्न तयार छु त्यसैले जुन भ्रम सार्न खोजिएको छ मैले आज तपाईहरु समक्ष यो कुरा स्पष्ट पार्नै पर्थ्यो म यो कुरा सदनमा भन्न चाहन्छु अझ मैले भन्ने बाँकी धेरै कुरा छ यहाँ त मैले केही कुरा अलिकति यसो संकेत मात्र गरेको मात्र हुँ सप्रमाण सबै कुरा बताउन त मैले बाँकी नै छ तर सदनमा मेरो कुरा सुन्ने साहस नेपाली कांग्रेसले राखेको छैन ठीक छ कुनै समय आउला यो बारम्बार एउटै कुरा उठालिरहनको अघि त मैले एउटा कथा सुनाइहाले हाम्रो एक जना कलेजको टाइममा एउटा दाइ हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने यो रिचर्ड मार्टिनको हाउ टु मेक अ सोसाइटी भन्ने किताब पढेछौ भन्नुहुन्थ्यो के यस्तै भन्ने हामी छैनौँ भन्थ्यौँ पछि गएर पछि के थाहा भयो भने न त्यो रिचर्ड भन्ने राइटर हुन्थ्यो त न हाउ टु मेक सोसाइटी भन्ने किताबै हुन्थ्यो कि भनिदिएपछि त हो कि क्या हो भने त अहिले कांग्रेसलाई सहकारी त्यही भएको छ अरू सदस्यहरूले थाहै अब भनिदिएको छ यो सहकारीले ठगेछ हो जस्तो लागिरहेको छ सबैलाई न त्यो किताब छ न त्यो राइटर छ बस यही नै हो यस कुरामा जसले जहाँ जतिखेर पनि मलाई प्रश्न गर्न सक्छ र मैले अघिको चुनौती दिएको छु यसमा इधर उधरको कुरा नगरोस् कांग्रेसले बस मलाई यति भनिदियोस् म कहाँ आउने हो होइन कहीँ हुँदैन भने मेरो प्यारो टुँडी खेलै छ टुँडी खेलमै बसेर बहस गर्न पनि म तयार छु उही मेरो प्यारो टुँडी खेल जहाँको एउटा डायलगले मलाई विवादित पनि बनायो त्यहीँ बसेर कुराकानी गरौँला अब यहाँहरूलाई म एउटा कुरा अर्को पनि के स्पष्ट पार्न चाहन्छु भने व्यक्तिगत लाभ लिउँला भनेर आफ्ना मान्छेहरूलाई भर्ती गरौँला भनेर हामी राजनीतिमा आएका होइनौँ आफ्नो भयभरका सबै चिज छोडेर भए पनि केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी आएका हौँ राजनीतिमा नलागेको भए धेरै घेराबन्दीमा पर्नुपर्ने पनि थिएन राजनीतिमा लागेर पनि कुनै विकृति विसङ्गतिहरूको पहाडमै बस्नु थियो भने यति धेरै घेराबन्दी पनि हुने थिएन इमानमा बस्न बहुत गाह्रो हुने रहेछ इमान छोडेको दिन के हुने रहेछ केही पनि नहुने रहेछ कसैले केही पनि भन्दैनन् कसैले घेराबन्दी नि गर्दैनन् कसैले केही पनि भन्दैनन् तर यही इमानको बलमा उभिएर यो यात्रालाई टुङ्गोमा पुर्याउने कसम खाएर हिँडेका हामीहरू हौँ यो यात्रामा हामी नआएको भए हुन्थ्यो तर अब आइसक्यौँ
आई सके पछी त पिठ्यु फर्काएर हिड्ने हाम्रो बानी छैन, जितेरै छाड्छौं, अगाडि बढेरै छाड्छौं र चाहेको परिवर्तन गरेरै छाड्छौं। र ठूलो लोकतान्त्रिक दल नेपाली कांग्रेसलाई मेरो एउटा अनुरोध छ, एउटा प्रहरीले ड्रयरमा राखेको कागजमा सम्झल अवरुद्ध गर्नु भन्दा प्रतिपक्षको रूपमा रासोपाले के गरेको थियो त्यति मात्र गर्दियोस्। प्रतिपक्ष हुँदा हाम्रा 20-21 जना सांसदले कस्तो प्रतिपक्षी बनेका थिए, कम्तीमा पनि एउटा प्रतिपक्षी त्यस्तो त बनोस्। त्यत्रो ठूलो दल छन्, त्यतिका धेरै सांसदहरू छन्, कम्तीमा पनि हामीलाई राखराख्ति पारोस्, विषयमा राखराख्ति पारोस्, काङ्ग्रेसले मुद्दाहरूमा राखराख्ति पारोस्, कानुनहरू बनाउने कुरामा राखराख्ति पारोस्, सरकारका गतिविधिहरूमा राखराख्ति पारोस्। नत्र त्यो एउटा कागजको चिरकटमा सदन अवरुद्ध गरेर आफ्नो यति लामो राजनीतिक इतिहासलाई बिटुलो पार्ने काम नेपाली काङ्ग्रेसले नगरोस्, म नेपाली काङ्ग्रेसलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। उपस्थित राष्ट्रपति परिवारका साथीहरू, धेरै टीका टिप्पणी गर्नुभन्दा पनि अब काम धेरै गर्नुपर्ने हुन्छ, त्यसकारणले पछिल्लो समयमा सार्वजनिक कार्यक्रमहरूमा हामी गएका पनि छैनौँ, म उपस्थित भएको छैन, किनकि कामको चाप छ, हामीले काम गरेर देखाउनु पर्नेछ। र इलाममा आउँदै गरेको निर्वाचन कामको बलमा जित्ने हामीले आशा राखेका छौँ। अहिले हामीले गरेको कामले नेपाली जनताले थाहा पाउन् कि यिनलाई अझ बढी शक्तिशाली बनायो भने यिनीहरूले काम गर्छन् भन्ने कुरा थाहा पाउन्, त्यही उद्देश्यका साथ हामी काम गरिरहेका छौँ। यसबिचमा हामी प्रतिपक्षमा रहँदा हामीले पैदल यात्रा सुरु गरेका थियौँ, दबाब यात्रा, दबाब सरकारलाई दिने हो, तर सरकारमा नै हामी भइसकेपछि हामीले आफूले आफैलाई दबाब दिन मिल्दैन। अब हामीले दबाबका लागि उठाएका कामहरू गर्ने हो, त्यसका लागि हामीले पहल गर्ने हो। र प्रतिपक्षीय दलका एकजना सांसदले संसदको रोस्ट्रममा भन्नुभएको थियो, पहिला त भन्नुभएको थिएन, प्रतिपक्ष भएपछि भन्नुभयो, गजब राम्रो काम गर्नुभएको थियो, हिँडिरहनु भएको थियो, यात्रा कस्तो राम्रो, हामीले स्याबासी भनेका थियौँ भन्नुभयो, स्याबासी काम भन्नुभयो, मैले देखिनँ, घरभित्रै लुकेर भन्नुभयो होला, गजब गरेँ भनेर बाहिर त भन्नु भएन, मन पराए रहेछ उहाँलाई, जे भए पनि मनको कुरा उहाँले भन्नुभयो। त्यस्तो मन परेको भए त्यो यात्रा तपाईँले सुरु गरिदिनुहोस् न, राम्रै हुन्छ नि त, हिँड्नुहोस् न त, दुई दिनमा हिँड्नुहोस्, म तिन दिनमा हिँडेको थिएँ, दुई दिनमा हिँड्नुहोस्, गर्नुहोस्, त्यति राम्रो मन परेको छ भने। चारवटा यात्रा हामी हिँड्यौँ, 21-वटामा कति बाँकी छन्, अब नेपाली काङ्ग्रेसले हिँडोस्, हामी नेपाली काङ्ग्रेसलाई शुभकामना दिन चाहन्छौँ, त्यही यात्रा गरोस्। तर सदनमा हल्ला गर्ने त्यस्तो सजिलो काम नेपाली काङ्ग्रेसले नरोजोस्, एउटा कागजको चिरकटमा ड्रयरमा पुलिसको ड्रयरमा भएको कागज, त्यो कागजमा संसद अवरुद्ध, देश अवरुद्ध भएको इतिहास भोलिको पुस्ताले पढ्यो भने के होला। त्यसैले मैले आफ्नो कुरा जनताको माझ राख्ने हो, तपाईँहरू हुनुहुन्छ यहाँ, कुनै पनि प्रश्नहरू भयो भने हामीसँग यहाँहरूले अवश्य पनि गर्न सक्नुहुनेछ, स्पष्ट पार्नु पनि पर्छ हामीले। र सरकारमा रहेर हामी कुनै पनि अनैतिक गतिविधि गर्ने छैनौँ, यो कुरा यहाँहरूले सङ्केत पनि पाइरहनु भएको छ। र कहिलेकाहीँ मैले अघि भने जस्तै साथीहरू अलिकति बढी आत्तिनु पनि हुन्छ, अलिकति एकैचोटि अत्यासमा गइहाल्नुहुन्छ, सरकारमा जाने निर्णय हुँदाखेरि नि ए काम छैन, मैले त छोडेँ, मैले त फुटाइदिएँ, घन्टी फाल्दिएँ, घन्टी भनिहाल्नुहुन्छ। मेरो कुरा गर्नुहुन्छ भने आजभन्दा 12-14 वर्ष अगाडि बोलेका भिडियोहरू गएर हेर्नु होला, त्यतिखेरदेखि साथ दिने, सघाउने साथीहरू, विश्वास गर्ने साथीहरू मसँग आज पनि जोडिनु भएको छ, हामी अलि पछि नै जोडियौँ होला, तर त्यतिखेरदेखि विश्वास गरेका साथीहरू हुनुहुन्छ, सबै 101 साथीहरूका पुराना भिडियोहरू, उहाँहरूको कामहरू हेर्दै जानु होला, त त्यतिखेरदेखि उहाँहरूसँग साथीहरू जोडिनु भएको छ। यति लामो यात्रामा जोडिएका हामीले एउटा कुनै घटनालाई लिएर, एउटा कुनै निर्णयलाई लिएर, कुनै एउटा दुईवटा विवादमा आएर म त गएँ, म त छोडिदिन्छु, बर्बाद भयो, सिद्धियो, घन्टी पनि काम छैन, उस्तै भयो भनेर धैर्य नत्याग्यौँ। घन्टी उस्तै होइन, रासोपा उस्तै होइन, रासोपा परिवर्तनका लागि आएको हो, यसले आफ्नो सङ्केत देखाइसकेको छ। 2 हप्तामा हामीले सडकमा भएका पीडितहरूलाई न्याय दिने कामको सुरुवात गरिसकेका छौँ, पटपटी खुट्टा फुटाएर हिँडेका देशैभरिका मिटर ब्याज पीडितहरूलाई हामीले उहाँहरूको सम्बोधन गरेर पठायौँ। हाम्रा प्रतिपक्षी दलहरू जब सरकारमा हुनुहुन्थ्यो उहाँहरूले गनगन मात्र गर्नुभयो, हामीले काम गरेर देखायौँ, हामीले मिटर ब्याज पीडितहरूलाई पठायौँ, हामीले आरति शाहका विषयमा काम गऱ्यौँ, हामीले लघुवित्त पीडितहरूका न्यायका लागि काम गऱ्यौँ, हामीले सहकारी पीडितहरूका लागि काम गऱ्यौँ, सुशासनका कयौँ अभियानहरू सुरु गऱ्यौँ, सरकारी जग्गा बाँसबारी छाला जुत्ताको जग्गा सरकारलाई फिर्ता ल्यायौँ, अरू पनि छन् मैले तुरन्त सम्झिन नसकेका कयौँ कामहरू छन्, 24 घन्टा सहर खोल्नुपर्छ भन्ने कुराको अभियान सुरु गर्न लागेका छौँ, सुशासन र समृद्धिको बाटो तय गरेका छौँ, काहीँ कसै पनि कसैले गुन्डागर्दी गर्छ, कसैले भ्रष्टाचार गर्छ, प्राकृतिक स्रोत साधनको दोहन गर्छ भने अब
चोकमा उभिएको प्रहरी देखेर उसको मुटु कापोस् भनेर हामीले अभियान सुरुवात गरेका छौं गलत कुरालाई हुन नदिने महिला दिदीबहिनीहरुको सम्मान हुने र कुनै पनि दिदीबहिनीहरु रातको 12 बजे होस् 1 बजे होस् निर्बाध रूपमा बाटोमा हिँड्न पाउने सुरक्षित सहर र सुरक्षित देश बनाउने अभियानमा लागेका छौं यतिका वर्ष तपाईहरुले धेरै गनगन गर्नुभयो अब यो देश तपाईको गनगनले चल्दैन अब यो देश हामी जस्ता मान्छेहरुबाट बन्नेछ हामी यसका लागि तयार भएर आएका छौं रचनात्मक प्रतिपक्ष बनौं सही ढंगले सरकारमा अगाडि बढौं सत्ताको खेल कहिले कता तर जनताले त हिसाब राखिरहेका हुनेछन् कुनै दिन जनताले सोध्ने छन् कि प्रतिपक्ष भएर के गर्यौ राष्ट्रपतिसँग जवाफ छ कि प्रतिपक्ष भएर हामीले के गर्यौ कुनै दिन जनताले सुन्ने छन् सरकारमा गएर के गर्यौ आज 14 दिनमा म तपाईलाई भन्न सक्छु कि सरकारमा गएर हामीले के गर्यौ 14 वर्ष रासोपाले सरकार बनाए भने आफै तपाई अंदाज गर्नुहोस् कि देशमा के मात्र गर्न सकिदैन हामी तयार छौ हिजोको ढंगले अब मुलुक चल्दैन किनकि हामीले अब हस्तक्षेप गरिसकेका छौ त्यसैले आज यो कार्यक्रममा यहाँहरुसम्म समस्या उपस्थित भएर आफ्नो मनका कुरा मनबाट मैले यहाँहरुलाई भनेको छु र नतिजा देखाएर हामी प्रमाणित गर्ने छौं र जनजनले भन्ने छन् कि साच्चै नै हो अब नयाँ मानिसहरूले देशमा केही गर्ने छन् र यिनीहरूको जोश जागर र क्षमतामा यो देश परिवर्तन हुनेछ यो कुराको विश्वास यहाँहरू सबैले लिनुहुनेछ हाम्रो क्षेत्रमा भएका हामीले लिएका मन्त्रालयहरूमा हामीले एक्शन सुरु गरिसकेका छौं चाहे श्रम रोजगार मन्त्रालय मार्फत विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो काममा जानुभएको छ उहाँहरूको सम्मानित रोजगारी र सुरक्षित रोजगारीको विषय किन नहोस् शान्ति सुरक्षाको कुरा किन नहोस् खेल खेलाडी र युवाको विषय किन नहोस् शिक्षाको विकासको कुरामा किन नहोस् सबै काममा योजनाबद्ध ढंगमा हामी काम गरिरहेका छौं र हामी नतिजा दिने गरी काम गर्छौं हाम्रो लागि प्रत्येक मिनेट महत्त्वपूर्ण हुन्छ कई साथीहरूले भन्नुभएको थियो कि तपाईं गृहमन्त्री भएपछि त त्यो जिल्लामा मै गृहमन्त्री भए जस्तो भयो भन्नुभएको थियो त्यस्तो नगर्नु होला तपाईं विधि भित्र बस्नु होला नियम भित्र बस्नु होला कुनै राजनीतिक दलको आवरणमा बसेकोलाई कुनै राजनीतिक दलले संरक्षण दिएको मान्छेलाई बचाउनु भनेर हामीले भनेका छैनौ मैले त हाम्रो दलका साथीहरूलाई त अझ बढी निर्मम हुनु भनेको छु किनभने मलाई थाहा छ कि तपाईले हामी गलत काम गर्नु गर्दैनौ सभापति ज्यू भन्नु भएको छ कि तपाईले झुटो बोलेको हुनु पर्यो तपाईले साँचो बोल्नु भएको हो भने मैले त त्यही भनिएको छु जे तपाईले मलाई वाचा गर्नु भएको छ त्यसैले नीति नियम कानूनको अधीनमा हामी बसौ एउटा सुशासनको प्रत्याभूति गर्ने काम लागौ हामी जनताले महसुस हुने गरी काम गर्नका लागि कटिबद्ध भएर लागिपरेका छौ तपाईले गर्नुभएको विश्वासलाई बन्दकी हामी राख्दैनौ निर्धक्क हुनु होला र अहिले पछिल्लो समय जुन प्रतिबद्धताका साथ हामी सरकारमा सहभागी भएका छौ यो प्रतिबद्धतामा सबै शीर्ष नेताहरू एकबद्ध हुनु भएको छ र जुन विश्वास प्रधानमन्त्रीले गृहमन्त्रीका रूपमा मलाई गर्नुभएको छ पछिल्लो निर्णयहरूले राम्रो संकेत देखिएको छ र मलाई उहाँले स्पष्ट रूपमा भन्नुभएको छ कि निर्धक्कसँग काम गर्नुहोस् तपाईलाई कुनै पनि किसिमको बाधा अड्काउ हुने छैन सुशासनको ग्यारेन्टी गर्नुहोस् बाकी म हेर्छु भनेर स्वयं प्रधानमन्त्रीले मलाई भन्नुभएको छ नेकपा एमालेका अध्यक्षले भन्नुभएको छ माधव कुमार नेपालले भन्नुभएको छ उपेन्द्र यादवले भन्नुभएको छ अन्य नेताहरूले भन्नुभएको छ अब यो युगबाट भ्रष्टाचारको युगबाट नेपाललाई मुक्त गराउनको निमित्त सुशासनको जबरजस्त अभियान चल्नेछ जस्तो सुकै माछा होस् जत्रो सुकै माछा होस् अब लुक्न सक्दैन यो कुरा स्पष्ट पार्दै यहाँहरूलाई यो उपस्थितिको लागि धन्यवाद दिँदै बिदा चाहन्छु फेरि पनि यहाँहरू समक्ष भेट्ने वाचा गर्दछु सबको जय होस् जय घण्टी